सरकारले 2054 सालमा बन्दीपुरका 300 कृषकलाई काभ्रे पलाञ्चोकको खोपासीमा नर्सरीदेखि धागो उत्पादन सम्बन्धी तालिम दिएपछि तनहुँका कृषकहरू रेशम खेतीतर्फ आकर्षित भएका छन्। प्रति किसान करिब 2 रोपनीका दरले किम्बु खेती गरेका उनीहरू यसबाट प्राप्त आमदानीले आफ्नो जीवनस्तरमा सुधार आएको बताउँछन्। प्रमुख नगदे बालीका रूपमा कम लगानीमै छिटै प्रतिफल प्राप्त गर्न सकिने रेशम खेती बहुउद्देश्यीय कम जोखिमयुक्त र रोजगारमूलक कृषि व्यवसायका रूपमा लिन सकिन्छ। परम्परागत खेतीको तुलनामा रेशम खेतीबाट दोब्बर आमदानी हुन थालेपछि आफूहरू अन्य खेती छाडेर यसतर्फ लागेको स्थानीय अगुवा कृषक बुद्धिबहादुर जीसीले बताए। रेशम खेती महिला बुढाबुढी तथा केटाकेटीले पनि गर्न सक्ने भएकाले आफूहरू यसतर्फ लागेको उनको भनाइ छ। रेशम किरालाई खुवाउन लगाइने किम्बु बहुउपयोगी वृक्ष मानिन्छ। यसको पात रेशम किराको आहारा हो भने यसको घाँस गाई वस्तुले पनि खान्छ। उनका अनुसार 2 रोपनी क्षेत्रफल जग्गामा लगाइएको किम्बुको बिरुवाबाट 1 बाकस अर्थात 20,000 किरा पाल्न सकिन्छ, जसबाट वर्षभरिमा 80,000 रेशम कोया उत्पादन गर्न सकिन्छ र 20-30,000 रुपियाँ आमदानी हुने गर्दछ। रेशम कोयाबाट धागो काटेर बहुमूल्य कपडाहरू बनाइन्छ। अन्तरजिल्ला कृषक समूह तनहुँका अध्यक्ष समेत रहेका बुद्धिबहादुर जीसीले जिल्लामा 26 कृषक समूह रहेकोमा बन्दीपुरमा मात्र 21 समूहले किम्बु खेतीलाई आफ्नो मुख्य आमदानीको स्रोत बनाएको बताए। पृथ्वी राजमार्गको डुम्रे बजारदेखि करिब 10 किलोमिटर दक्षिणमा अवस्थित यो गाविसमा रेशम खेतीका लागि उपयुक्त हावापानी रहेकाले यहाँका किसान व्यावसायिक रूपमा यसतर्फ आकर्षित भएको प्रजनन पिँढी बीज कोया स्रोत केन्द्र बन्दीपुरका जेटिए 1 बहादुर सापकोटा बताउँछन्। गाउँका किसानहरूले उत्पादन गरेको रेशम किरा केन्द्रले खरिद गरिदिएकाले उनीहरूलाई बजारको समस्या नभएको र विक्रम सम्बत 2052 सालमा स्थापित सो केन्द्रले किसानहरूलाई किम्बु बगैँचा व्यवस्थापन सहित प्राविधिक सेवा प्रदान गर्दै आएको उनको भनाइ छ। यसैबीच बन्दीपुरको रेशम खेती अध्ययन र अवलोकन गर्नका लागि विभिन्न देशबाट पर्यटकहरू यहाँ आउने गरेका छन्। रेशम खेती 200 मिटरदेखि 1,500 मिटरसम्म उचाइमा व्यावसायिक रूपमा गर्न सकिन्छ। अहिले नेपाल लगायत विश्वका करिब 60 देशमा रेशम खेती गरिन्छ।